हामीले बोर्डर प्रिन्टरको इङ्क हेर्न गइरहेको छौँ। त्यसको लागि यसो कार्टेज निकाल्नु पऱ्यो है। कार्टेज निकालेको हेर्नु होला। अनि कार्टेजमा त्यहाँ थिचेर निकाल्नुपर्छ। निकालिसकेपछि त्यसमा पिन भएको साइडलाई चिन्नु होला। यतापट्टि यस्तो सेतो देखेको साइडतिर पिन हुन्छ है, त्यो दुईवटा पिन हुन्छ। त्यो दुईवटा पिनलाई चाहिँ सेतोको पार्ट होइन कि अर्को साइडतिरको दुईवटा पिनलाई चाहिँ निकाल्नु होला। यहाँ देखाए जस्तो त्यो दुईवटा पिनलाई चाहिँ फुकालिसकेपछि त्यहाँ इङ्क भएको ठाउँमा आउँछ है। हेर्नु त अझै त्यो निक्लिन्छ। त्यसलाई निकालौँ। निकालिसकेपछि दुईवटा चाहिँ यो रोलिङ गर्ने कुरालाई पनि हामीले तान्नुपर्ने हुन्छ। बिस्तारै तानौँ। यसलाई चाहिँ र त्यहाँ कालो देखिएको हातले देखाएको ठाउँलाई त्यहाँ चाहिँ पेचकसको सहायताले चाहिँ त्यसरी बिस्तारै बिस्तारै निकाल्नुपर्ने हुन्छ है त। अलि उतार चारैतिरबाट घुमाइ बिस्तारै बिस्तारै निकालौँ। यसरी चाहिँ निकाल्ने बेला एकदम ध्यान दिएर निकाल्नुपर्ने हुन्छ। बिस्तारै चारैतिरबाट विचार गरी गरी निकालौँ है। अब यसरी निक्लियो, आउँछ। यसरी आइसकेपछि त्यसमा भएको इङ्कलाई चाहिँ यसरी ठटाएर चाहिँ फाल्नुपर्ने हुन्छ, अलिअलि भएको इङ्कलाई, नत्र चाहिँ त्यहाँभित्र जमेर बस्छ। अनि यसरी बट्टा पनि पिस्कासले निकालौँ र त्यसमा इङ्क भर्नको लागि त्यो सली जस्तो कुरोहरूलाई राखौँ र त्यसरी इङ्कलाई पालमा खन्याउँ। सबै इङ्क खनाइसकेपछि त्यसमा फेरि त्यही राखेर अँठाउनुपर्छ। अँठाउने बेलामा त्यहाँ पहिलेको जस्तो पोजिसनमा राख्नुपर्ने हुन्छ। यसरी हातले अलि बलै गरेर अँठाउनु पर्ने हुन्छ है त। अनि हातले मिलाइसकेपछि अलिकति पेचकसले मिलाऊँ। अनि फेरि बिस्तारै पहिला यसलाई चाहिँ राखौँ, अलि भित्र दबाउनु पर्ने हुन्छ, घुमाउँदै दबाऊँ है। त्यसपछि फेरि अर्को राखौँ र अनि बाहिरबाट कभर राखेर पेचकसले त्यो पेजहरूलाई कसिदिउँ। पेज कसिसकेपछि फेरि यता बोर्डर लेखिएको देखेर त्यसलाई चाहिँ अँठाउँदै साइडकोलाई तपाईँले देख्नु होला, हातले देखाइरहेको छ, त्यसलाई अँठाउँदै त्यो भित्र राखौँ र त्यसलाई उयोसँग मिलाऊँ। अनि मिलाइसकेपछि त्यसलाई भित्रपट्टि राखौँ। कहिलेकाहीँ चाहिँ हाम्रो के आउन सक्छ भन्दा टोनर लो भनेर पनि दिन सक्छ र यसरी फेरिसकेपछि चाहिँ त्यहाँ बाहिरको आउटर कभर त्यो कभर निकालेर अनि ओके दबाइराखौँ। यो टोनर लो भन्ने केसमा पनि ओके दबाएपछि यसरी एसिप्ट भन्छ, ग्यास सर्नु भन्छ। ग्यास गर्नको लागि प्लस थिचौँ। प्लस थिचिसकेपछि फेरि एकचोटि ओके दबाइराखौँ है त। ओके दबाइराखेपछि फेरि ग्यास नसोध्छ अनि स्टार्ट गरौँ। स्टार्टलाई क्लिक गरौँ अनि प्लसलाई चाहिँ थिच्दै थिच्दै 10 त्यहाँ माथि चाहिँ 1 2 3 4 हुँदै 10 आउँछ। 10 आउँदा चाहिँ त्यसलाई क्लिक गरौँ र 10 आइसकेपछि ओके गरौँ है। कभर ओके गरेर यसरी कभरलाई लगाऊँ। कभर लगाइसकेपछि हाम्रो हेर्न सकिन्छ।